सो हेलो एन्ड नमस्ते एभ्रिवान है। यो आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो के भन्छ यो AWS क्लाउडमा EC2 लिनक्स सर्भरको इन्स्टेन्स कसरी लन्च गर्ने अनि त्यसलाई कसरी एक्सेस गर्ने भन्ने बारेमा बनाउँछु म यसको आजको भिडियो होइन। सबभन्दा सुरुमा चाहिँ म यहाँ AWS म्यानेजमेन्ट कन्सोलमा छु अनि अहिलेको मेरो यो सर्भर चाहिँ यो कता मुम्बईमा छ रहेछ होइन। यसलाई ल मुम्बईमा छोडिदिउँ अथवा चेन्ज नै गर्न सक्नुहुन्छ तपाईँले यहाँ। अहिले चाहिँ म मुम्बईमा भएर गर्छु। त्यसपछि हामी यो सर्भरको इन्स्टेन्स क्रिएट गर्नुको लागि यो इन्स्टेन्सेसमा जानु पर्यो होइन। यति गरिसकेपछि यहाँ लन्च इन्स्टेन्स भन्ने हुन्छ अनि त्यो थिचिसकेपछि चाहिँ अब एउटा वेब सर्भरको नाम दिनु पर्यो क्या। अब अहिलेको लागि म के दिन्छु भन्दाखेरि यसको नाम मुम्बई सर्भर भनेर दिन्छु होइन। अब हामीले बनाउनु खोजेको यो AWS एमाजोन लिनक्सै हो अथवा अरू नै बनाउन सक्नुहुन्छ तपाईँहरू। म चाहिँ अहिले AWS लिनक्सै बनाउँछु, त्यही भएर यसलाई मैले यो गरेँ, अलिकति ठुलो बनाइदिएँ ल। यति बनाइदिएँ, मुम्बई सर्भर नाम राखेँ मैले यसको। अनि त्यसपछि AWS लिनक्स भनेर यसको त्यो राख्थेँ। अनि अरू यसलाई तपाईँले चेन्ज गर्नु परेन। अर्को एउटा यो की भ्यालु लगइन चाहिँ चेन्ज गर्नुपर्छ किनकि हामीले यसलाई एक्सेस गर्ने हो होइन। त्यही भएर चाहिँ एउटा की भ्यालु क्रिएट गरौँ। त्यो की भ्यालुको नाम चाहिँ म के दिउँ ल, युट्युब भनेर दिन्छु ल, किनकि म युट्युबको लागि भिडियो बनाइरहेको छु त्यही भएर। यति भइसकेपछि यो आरएसएलाई छोडिदिनु, किपेयर टाइप आरएसए नै इन्क्रिप्टेड प्राइभेट एन्ड पब्लिक किपेयर, यसलाई यतिकै छोडिदिनु। अनि यो डट हामीले एक्सेस गर्ने यो पिएम फाइल हो, यसलाई क्रिएट किपेयर गऱ्यौँ भने यसले यो डाउनलोड गर्छ। अनि त्यो डाउनलोड चाहिँ मैले यसलाई डेस्कटपमै राखेँ भने ल, यसलाई डेस्कटपमा राखिदिउँ, के हो यो ल, डेस्कटपमा राखिदिउँ। अनि यो हाम्रो पिएम फाइल सेभ हुन्छ होइन यहाँ हुँदै रहेछ ल। पिएम फाइल डाउनलोड भयो होला सायद, भयो। यति भइसकेपछि हामीले अरू यसलाई केही चेन्ज गर्नु परेन। यति भइसकेपछि हामीले यसलाई लन्च इन्स्टेन्स गर्नु पऱ्यो है। यति गरिसकेर यसले यो के सर्भरको इन्स्टेन्सलाई लन्च इनिसियली सक्सेसफुल्ली लन्च भयो भनेर भनिरहेछ। अब यसलाई क्लिक गरेर ओपन गरौँ अनि हाम्रो यो पिएम फाइल जेनेरेट भइसक्यो। अब यो इन्स्टेन्स चाहिँ पेन्डिङमा छ अनि स्ट्याटस चेक हाम्रो यहाँ 2x2 भइसकेपछि चाहिँ यो हामीले यसलाई एक्सेस गर्न सकिन्छ। हाम्रो यो पिएम फाइल एक्सेस भइसक्यो। अब यो एक्सेस गर्न, अब यो सर्भरलाई के भन्छ, यो लिनक्स सर्भरलाई हामीले एक्सेस गर्नुको लागि चाहिँ एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। त्यसको नाम भनेको चाहिँ यो पुट्टिजेन र पुट्टी हुन्छ होइन। पुट्टी डाउनलोड भनेर गरौँ यसलाई। यो डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले, यो अनि अर्को डाउनलोड गर्नुपर्ने हुन्छ एउटा, यो दुईवटा डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ होला सायद है, किनकि यत्रो हेर्दै हुन्छ भिडियोहरू। यो साधारण डाउनलोड हुन्छ, त्यस्तो धेरै ह्याभी पनि छैन, यो सर्टेन एमबीको छ। मैले डाउनलोड गरेर राखिरहेको छु होइन यहाँ छ मेरो। अनि यो हाम्रो पिएम फाइल डाउनलोड भइसकेको छ होइन यहाँ। यसलाई चाहिँ अब यसको थ्रु एक्सेस गरौँ क्या। यो पुटिजेन मैले ओपन गरेँ, त्यसपछि हामीले यहाँ लोड भन्ने एउटा हुन्छ, लोडमा थिचेँ मैले। यति भइसकेपछि हाम्रो अब त्यो अघि डाउनलोड गरेको हाम्रो कुन थियो भन्दाखेरि यो youtube.pm थियो, तर यहाँ चाहिँ देखाएको छैन होइन, यो देखाएको छैन। यसलाई गर्नुको लागि यहाँ हामीले चेन्ज गर्नु पर्यो क्या। यसले यहाँ गरेर अल फाइल्स गऱ्यौँ भने चाहिँ हाम्रो पिएम वाले फाइल देखाउँछ। हामीले youtube.pm राखेको थियौँ नि त, त्यो भनेको यहाँ छ है, आयो नि अहिले। अघि आएको थिएन किनकि हाम्रो यहाँ यतातिर गएको थियो क्या, यो प्राइभेट एन्ड पब्लिक कीमा गएको थियो, त्यही भएर त्यो आएन। अहिले भनेको youtube.pm मा गरेको छु। यति गरेर मैले ओपन गरेँ भने अब यो के भन्छ त्यसलाई ओके गरिदिएँ मैले। यति भइसकेपछि अब हाम्रो यो पिएमलाई पिपिकेमा कन्भर्ट गर्छ क्या यसले। प्राइभेट पब्लिक की समथिङ फुल फर्म त्यो होला। सेभ प्राइभेट की गरेँ भने मैले चाहिँ अब यसले के भन्छ, आर यु स्योर यु वान्ट टु सेभ दिस की विदाउट अ प्याराफ्रेज, यस गरिदिउँ। यति भइसकेपछि ल डेस्कटपमा सेभ गरिदिउँ। त्यसको नाम मैले युट्युबै राखिदिन्छु, युट्युब 1 राखिदिउँ न ल। युट्युब 1 राखेर मैले इन्टर थिचेँ। अब हाम्रो पिपिके जेनेरेट भयो क्या। त्यसपछि मैले यसलाई काटिदिँदा भयो। अब हाम्रो यो सर्भरलाई एक्सेस गर्नुको लागि हाम्रो इन्स्टेन्स त लन्च भइसकेको छ यहाँ। यति गरेर हामीले यसको आइपी एड्रेस चाहिन्छ क्या, पब्लिक आइपिभी4 एड्रेस चाहिन्छ, यो एड्रेस चाहियो। त्यसलाई मैले यहाँ कपी गरेँ है यसरी क्या। यसलाई कपी गऱ्यो भने अब यहाँ हामीले चाहिन्छ क्या। अब यो दुईवटा सफ्टवेयर डाउनलोड गर्नु भनेको थिएँ मैले, पुट्टिजेन र पुट्टी भन्ने। पुट्टिजेनबाट पिपिके जेनेरेट गऱ्यौँ। अब त्यो पिपिकेलाई यो पुट्टीबाट एक्सेस गर्छौँ क्या हामीले। यति गरिसकेर यो ओपन हुँदैन होला सायद, आज ल्यापटप स्लो भयो कि, ओपन हुन्छ बिस्तारै। यो के भयो त्यसलाई फेरि
ओपन भयो है। अब हाम्रो होस्ट नेम अथवा आइपी एड्रेस मागेको छ, अब त्यो कसरी दिने भन्दाखेरि अघि मैले यहाँ कपी गर्नु लाग्थ्यो नि, यो हाम्रो पब्लिक आइपी है, प्राइभेट होइन पब्लिक आइपी एड्रेस यो कपी गर्नु पऱ्यो, आइपिभी4 एड्रेस, अनि त्यसलाई यहाँ गएर पेस्ट गर्नु पऱ्यो। यति गरिसकेर अब हाम्रो एसएचएसमा यो कनेक्सन भन्ने भित्र एसएचएस भन्ने छ, एसएचएस भित्र पनि यहाँ अथ भन्ने छ है, अथ भन्ने प्लसमा क्लिक गर्नु पऱ्यो ल। प्लसमा क्लिक गरिसकेर क्रेडेन्सियल्स माथि क्लिक गर्नु पऱ्यो। अब हाम्रो प्राइभेट की भन्छ अथेन्टिकेसन भनेर मागिरहेछ, त्यो ब्राउज गरेको हामीले जुन थियो नि यो युट्युब 100 PPK भन्ने, त्यसलाई ब्राउज गरेर त्यहाँ गर्नु पऱ्यो क्या हाम्रो। अब यो छ हाम्रो अघिको होइन, यसलाई गरेर मैले ओपन गरेँ भने चाहिँ, ओपन गऱ्यो भने हाम्रो त्यो उतो माग्छ क्या, त्यसले यस्तो हुन्छ, यसलाई एक्सेप्ट गरिदिउँ। अब यो यसले त्यो हाम्रो जुन आइपी छ नि, यो जुन हाम्रो लिनक्स मसिनको आइपी आइरहेछ, अब लगइन एज गरेर मैले EC2 युजर गरेँ ल, किनकि हाम्रो अहिले गरेको भनेको एमाजोन EC2 सर्भरमा हो, त्यही भएर मैले EC2 युजर लेखेँ, EC2 अनि हाइफन दिएर युजर लेखेर इन्टर गरेँ भने लगइन भयो। हाम्रो जुन उत्यो थियो के अरे हामीले जुन लिनक्स मसिन बनाएको थियौँ AWS क्लाउडमा, त्यसको एक्सेस भयो क्या हामीसँग। भनेपछि अब जुन थियो नि त्यहाँ अघि यहाँ EC2 ड्यासबोर्डमा जाऊँ, अनि इन्स्टेन्सेस रनिङमा जाऊँ, अनि त्यसपछि हाम्रो स्ट्याटस चेक मैले 2x2 हुन्छ भने चाहिँ भयो अहिले होइन। हाम्रो जुन मसिन थियो त्यो कनेक्ट भइसक्यो क्या है। यति कनेक्ट भइसकेपछि चाहिँ अब यो हाम्रो एउटा कनेक्ट भयो सर्भरसँग, के अरे AWS लिनक्स क्लाउडको AWS मसिनसँग, हाम्रो AWS लिनक्स मसिनसँग कनेक्सन भयो। एकदुईवटा टेस्ट गरेर हेर्नु त होइन, लिनक्स त हो भने सुडो एसयु गरौँ, यसलाई रुट युजर बनाइदिउँ, किनकि अगाडि हाम्रो यो ह्यास थियो, अहिले के आयो हाम्रो यहाँ के अरे $साइन त अहिले ह्यास आयो भनेको, यसको मिनिङ हामी रुट युजर भयौँ। यति गरेर मैले एलएस गरेर कमान्ड हालिदिउँ, अहिले केही छैन रहेछ होइन। एउटा बनाइदिउँ, डाइरेक्टरी बनाइदिउँ है, MKDIR गरौँ, के दिउँ न यसको नाम ल, मेरो नाम प्रनेश भनेर दिएँ। यति गरेर फेरि एलएस गरेँ भने मैले अब हाम्रो जुन अघि डिरेक्टरी बनाएको थियौँ नि हामीले MKDIR भन्ने देखायो, किनकि हाम्रो यो एउटा भनेपछि प्रनेश भन्ने डिरेक्टरी एउटा क्रिएट भयो। यसरी चाहिँ हामी यो AWS क्लाउडमा लिनक्स सर्भर इन्स्टेन्स लन्च गर्न सक्छौँ, अनि त्यसलाई चाहिँ यो पुट्टी अथवा पुट्टीजेनले एक्सेस गर्न सक्छौँ, अनि अथवा या कमान्डहरू पनि धेरै युज गर्न सक्नुहुन्छ। अब मैले सिडी प्रनेशभित्र गयो भने, अब हामीले PWD गऱ्यौँ भने प्रिन्ट वर्किङ डिरेक्टरी गऱ्यौँ भने हाम्रो डिरेक्टरी भनेको होमभित्र EC2 युजरभित्र प्रनेश भन्ने डिरेक्टरीभित्र छौँ भनेर देखाइरहेको छ होइन। PWDले प्रेजेन्ट वर्किङ डिरेक्टरी देखायो। त्यस्तै मैले अर्को यो प्रनेशभित्र छौँ नि त हामी, अब त्यसभित्र मैले एउटा टच कमान्ड हालेर फाइल1 भनेर बनाइदिएँ, त्यस्तै मैले अर्को कमान्ड हालेर टच फाइल2 गरिदिएँ, अनि त्यसै मैले एलएस गरेँ भने यहाँ देखायो होइन, हाम्रो यति देखाउन थाल्यो नि त, अघिसम्म देखाएको थिएन है, यति देखाएको थिएन। भनेपछि अब हामीले चाहिँ यो एउटा सर्भर चाहिँ क्रिएट गऱ्यौँ, अनि त्यसमा यो लिनक्स कमान्डहरू पनि युज गर्नु मिल्छ। अब तपाईँहरूले यसमा धेरै कुरा गर्नु मिल्छ, लिनक्समा जे चाहिँ कमान्डबाट गर्थ्यौँ त्यो सबै गर्नु मिल्छ ल, सबै गर्नु मिल्छ यसबाट। अनि यति भइसकेपछि चाहिँ ल आजको भिडियोलाई चाहिँ यति नै गरौँ। अब यति सर्भर यो AWSमा चाहिँ यो सर्भर क्रिएट गरिसक्यो अथवा युज गरिसकेपछि यो यसलाई टर्मिनेट अथवा स्टप गर्नु चाहिँ नबिर्सिनु, किनकि त्यसले बिललाई बढाउँदै जान्छ। त्यही भएर मैले भिडियो बनाइसकेँ, त्यही भएर यसलाई मैले काट्दिएँ, अनि यसले सोध्छ यहाँ आर यु स्योर टु क्लोज दिस सेसन भन्छ, ओके गरिदिएँ। अनि यो जुन सर्भरलाई मैले लन्च गरेको थिएँ यसलाई मैले टर्मिनेट गरिदिन्छु, किनकि मैले भिडियो बनाइसकेँ। तपाईँहरू नि गर्नु, सायद टर्मिनेट नगरे पनि स्टप चाहिँ गर्नु एकचोटि युज गरिसकेपछि, किनकि स्टप गरेन भने त्यो बिल बढ्दै जान्छ क्या। त्यही भएर चाहिँ मैले स्टप गरिदिएँ, किनकि मैले भिडियो बनाइसकेँ, एक्सप्लेन सबै गरिसकेँ। त्यही भएर आजको लागि यति नै गरौँ, अरू भिडियो नै आउँदै गर्छ है युट्युबमा।